Hello everyone, I am Rohit Bista from Namchi Government College, Kamrang, and I am studying in third semester. I have done my assignment of physics on Schrodinger time dependent and independent wave equation, and also on energy as in value of a particle in a one dimensional infinite well. So I am going to present my topic through my PPT. So here is the introduction. 1926 मा चाहिँ अर्विन सर्डिन्जर एउटा फिजिसिस्ट है अस्ट्रियन फिजिसिस्टले चाहिँ के डिस्क्राइब गरेको थियो भन्दाखेरि चाहिँ कसरी चाहिँ क्वान्टम स्टेट अफ फिजिकल सिस्टम चेन्ज हुन्छ टाइमको द्वारा इन टर्म्स अफ पार्शियल डिफरेन्सियल इक्वेजन्स। अन्त अर्को छ इन क्वान्टम मेकानिक्स द एनालग अफ न्युटन लको चाहिँ है अफ मोसनको चाहिँ श्रोडिन्जर वेभ इक्वेजन फर ए क्वान्टम सिस्टम हो भनिन्छ। अन्त युजली के को लागि भन्दाखेरि चाहिँ एटम्स मलिक्युल्स अब एटमिक्स पार्टिकल तिनीहरू चाहिँ फ्री बाउन्डेड छ कि लोकलाइज छ भनेर। अन्त इट्स अ लिनियर पार्शियल डिफरेन्सियल इक्वेजन डिस्क्राइबिङ द टाइम एभोल्युसन अफ सिस्टम्स वेभ फङ्सन। इट इज बेसिकली रेफर्स टु द फन्डामेन्टल इक्वेजन अफ क्वान्टम फिजिक्स है। र श्रोडिन्जर वेभ इक्वेजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द म्याथमेटिकल एक्सप्रेसन जसले चाहिँ एनर्जी र पोजिसन अफ द इलेक्ट्रोन इन स्पेस एन्ड टाइम डिस्क्राइब गर्छ, त्यसको एनर्जी र पोजिसन। अन्त टेकन इन्टु एकाउन्ट द म्याटर वेभ नेचुरल अफ द इलेक्ट्रोन इनसाइड एन एटम। अन्त इट इज बेस्ड अन थ्री कन्सिडरेसन र त्यो तिनीहरू के हो भन्दाखेरि चाहिँ क्लासिकल प्लेन वेभ इक्वेजन हो एउटा, अन्त अर्को डी बर्गली हाइपोथेसिस अफ म्याटर वेभ, अन्त थर्डमा चाहिँ कन्जर्भेसन अफ एनर्जी हो। अन्त इट इज एक्सप्रेस्ड इन द फर्म अफ वेभ फङ्सन साई अफ म्याटर्स वेभ इन डिफ्रेन्ट फिजिकल कन्डिसन। र टाइम डिपेन्डेन्ट श्रोडिन्जर इक्वेजन, अब यो चाहिँ मेरो टपिकै परेको छ र यसलाई बुझाउँदाखेरि चाहिँ फर्स्टमा हामीले चाहिँ के कन्सिडर गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा पार्टिकल है जसको चाहिँ मास एम छ र जुन चाहिँ पोजिटिभ एक्स डिरेक्सनतिर प्रोपागेट भइराखेको छ। अन्त द पोटेन्सियल एनर्जी अफ द पार्टिकल चाहिँ भी लियो। अन्त कुनै पनि मुभिङ पार्टिकलको चाहिँ एउटा पोटेन्सियल एनर्जी हुन्छ र त्यसलाई चाहिँ हामीले भी लियो भने, अन्त अकर्डिङ टु डी बर्गली हाइपोथेसिस चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि मुभिङ पार्टिकलले चाहिँ वेभ एसोसिएट गर्छ र त्यसलाई म्याटर वेभ भन्छ। अन्त यसको वेभ लेन्थ चाहिँ ल्याम्डा इक्वल्स टु एच बाई एमभी हुन्छ। यो एमभी चाहिँ लिनियर मोमेन्टम हो, अन्त यसलाई पिएक्स लेख्दा हुन्छ। अन्त यो पिएक्स चाहिँ मोमेन्ट अफ पार्टिकल अलङ पोजिटिभ एक्स एक्सिस हो। अन्त एक्स चाहिँ एक्स लेको कारण चाहिँ प्रोपागेसन अफ पार्टिकल चाहिँ कहाँनेरि टुवर्ड्स एक्स एक्सिस छ। अन्त त्यही कारणले चाहिँ सो वी टेक एक्स कम्पोनेन्ट अफ मोमेन्टम है, त्यही भएर पिएक्स लेख्यो। अन्त ल्याम्डा इक्वल्स टु एच बाई पिएक्स छ। अब पिएक्सको भ्याल्यु लिँदाखेरि चाहिँ निकाल्दाखेरि चाहिँ पिएक्स इक्वल्स टु एच बाई ल्याम्डा हुन्छ। एच बाई ल्याम्डालाई 2 पाईले मल्टिप्लाई पनि गऱ्यो, अन्त डिभाइड पनि गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एच बाई 2 पाई हुन्छ एउटा र 2 पाई बाई ल्याम्डा हुन्छ अर्को। अन्त एच बाई 2 पाईलाई हामीले एच कट लिन्छ र 2 पाई बाई ल्याम्डालाई के लिन्छ। 2 पाई बाई ल्याम्डा चाहिँ प्रोपगेसन कन्स्ट्यान्ट हो, नभए वेभ नम्बर पनि भन्छ। अन्त पिएक्स इक्वल्स टु एच कट के छ र के को अब भ्याल्यु निकाल्दाखेरि चाहिँ के इक्वल्स टु पिएक्स बाई एच कट हुन्छ। यो हामीले इक्वेजन 1 लिन्छौँ। अन्त अकर्डिङ टु क्वान्टम फिजिक्स अ वेभ कन्सिस्ट अफ टाइनी प्याकेट्स अफ एनर्जी कल फोटोन है। अन्त त्यो एनर्जी अफ फोटोन चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ ई इक्वल्स टु एच म्यू दिन्छ। फेरि एच म्यूलाई 2 पाईले मल्टिप्लाई गर्यो, अन्त फेरि 2 पाईले डिभाइड गर्दाखेरि हामीले के पाउँछौँ, एच बाई 2 पाई पाउँछौँ र 2 पाई म्यू पाउँछौँ। 2 पाई म्यू चाहिँ एङ्गुलर फ्रिक्वेन्सी ओमेगा हो र ई बाई एच कट ओमेगा चाहिँ हुन्छ।
त्यो पाएपछि चाहिँ हामीले ओमेगाको निकाल्दाखेरि चाहिँ ओमेगा इक्वल्स टु ई बाई एच कट हुन्छ र यो हामीले इक्वेसन 2 लिन्छौँ र the wave associated with moving particle can be represented by wave function psi xt as psi xt ले चाहिँ हामीले वेभ फङ्सनले चाहिँ रिप्रेजेन्ट गर्छौँ त्यो चाहिँ पोजिसन एन्ड यो वेभ फङ्सन चाहिँ पोजिसन र टाइममा डिपेन्डेन्ट हुन्छ है अन्त सो कुनै पनि वेभ होस् मोनोक्रोमेटिक प्लेनमा जुन चाहिँ पोजिटिभ एक्स एक्सिसतिर जान्छ वी क्यान रिप्रेजेन्ट एज psi xt इक्वल्स टु AE to the power minus I omega t minus kx लिन्छ है अन्त यो चाहिँ ए चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ इक्वेसन 3 मा चाहिँ त्यही चाहिँ एम्प्लिट्युड हो अन्त युजिङ 1 and 2 in 3 हामीले 1 मा चाहिँ के को भ्याल्यु निकालेको थियो भन्दाखेरि चाहिँ हामीले के को भ्याल्यु निकालेको थियो अन्त 2 मा चाहिँ हामीले ओमेगाको भ्याल्यु निकालेको थियो अन्त त्यही ओमेगा र के को भ्याल्यु हामी यहाँ रिप्लेस गर्छौँ इक्वेसन 3 मा है के हुन्छ भन्दाखेरि चाहिँ युजिङ 1 and 2 in 3 psi xt इक्वल्स टु AE to the power minus I E by h cut t minus px by h cut x. For simplicity, we can write psi xt as psi. Right? Now we will take h cut common and take it outside. अन्त माइनस साइन पनि कमन लिँदाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ psi इक्वल्स टु AE to the power I by h cut px into x minus et पाउँछौँ र हामीले यो इक्वेसन 4 लिन्छौँ अब नाउ हामीलाई थाहा छ कि टोटल एनर्जी अफ द पार्टिकल इज गिभन बाई के इक्वल्स टु काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी कति हो भनेर हामीलाई याद छ हाफ mv स्क्वायर हो र के इक्वल्स टु हाफ mv स्क्वायर हो अन्त हामीले मासले चाहिँ यसलाई एमले चाहिँ मल्टिप्लाई अन्त डिभाइड गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के इक्वल्स टु हाफ m स्क्वायर बाई m v स्क्वायर हुन्छ अन्त के इक्वल्स टु हाफ m 1/2m भनौँ है अन्त इन्टु mv होल स्क्वायर हुन्छ त्यही भएर के इक्वल्स टु 1/2m p स्क्वायर आएको छ है यहाँ सो अन मल्टिप्लाइङ बोथ साइड बाई साई गऱ्यो भने चाहिँ हामीले के पाउँछ भन्दाखेरि चाहिँ साई ई इक्वल्स टु पी स्क्वायर साई px स्क्वायर साई बाई 2m प्लस v साई पाउँछौँ र यो हामीले इक्वेसन 5 लिन्छौँ नाउ वी निड टु टेक आउट द भ्याल्यु अफ ई साई एन्ड px स्क्वायर साईको त्यो निकालेपछि चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा भन्नै पर्यो भने चाहिँ श्रोडिन्जर टाइम डिपेन्डेन्ट इक्वेसन पाउँछौँ र त्यो हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ सो विल गेट यो चाहिँ डिफ्रेन्सिएटिङ इक्वेसन 4 है विथ रेस्पेक्ट टु टी गर्नु पर्यो अन्त सो वी विल डु पार्शियल डिफ्रेन्सिएसन एज साई इज द फङ्सन अफ टु पोजिसन एन्ड टाइम द्याट इज साई एक्सटी अन्त त्यसो गर्दाखेरि चाहिँ विथ रेस्पेक्ट टु टी गर्नु पर्यो हामीले डिफ्रेन्सिएसन सो यो dψ by dt इक्वल्स टु AE टु द पावर माइनस I by H px इन्टु x माइनस ET छ त्यो इक्वेसन 4 को अन्त टीले डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ डिफ्रेन्सिएट गर्नुभन्दा अगाडि चाहिँ डेरिभेटिभ अफ डी बाई डिएक्स ई टु द पावर एएक्स कति हुन्छ भन्दाखेरि चाहिँ ई टु द पावर एएक्स डट ए हुन्छ र यहाँनिर चाहिँ डट आई बाई एच कट ब्र्याकेट माइनस ई जुन चाहिँ छ त्यो चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ इक्वेसन 4 लाई चाहिँ
यहाँनेरि dpsi upon dt equals to a e to the power minus I by h cut px into x minus et यो into I by h cut to the power e छ है। र यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ SI equals to a e to the power minus I h cut by px into x minus et छ, जुन चाहिँ माथिको यो इक्वेसन छ हो त्यसमा चाहिँ त्यो साई हाल्नुपर्छ। अब a e to the power minus I by h cut px into x minus et को जग्गामा। अन्त त्यसो गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ dpsi upon dt इक्वल्स टु साई I by h cut माइनस e पाउँथ्यो। तर यहाँनिर चाहिँ हामीले चाहिँ I डट I देख्दैछ है, बाई I h कट छ। यो चाहिँ कसरी पाएको भन्दाखेरि चाहिँ हामीले मल्टिप्लाई र डिभाइड चाहिँ आईले गरेको छ र त्यस I इन्टु I स्क्वायर हुन्छ र त्यसको भ्याल्यु -1 हुन्छ। त्यही भएर चाहिँ मुनिपट्टि I बाई एच कट डी साई अपन डिटी इक्वल्स टु साई ई छ, ई पोजिटिभ भएको कारण चाहिँ त्यो हो र यसलाई हामीले इक्वेसन 6 लियौँ। अब फेरि डिफ्रेन्सिएटिङ इक्वेसन 4 विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने चाहिँ dpsi upon dx equals to a to the power ei by h cut px into x minus et छ। अन्त डट ए मतलब मल्टी इन्टु आई बाई एच कट पिएक्स पनि आएको छ त्यहाँनिर। त्यो नि सेम फर्मुला युज गरेर डेरिभेटिभ अफ डी बाई डिएक्स ई टु द पावर एएक्स इक्वल्स टु ए ई टु द पावर एएक्स डट ए। मैले डट भन्नु कारण चाहिँ मल्टिप्लिकेसन भन्नु खोजेको। अन्त अल्सो इटी इज 0 एज वी आर डुइङ विथ रेस्पेक्ट टु एक्स गर्दैछ नि है। इटी को उयो डेरिभेटिभ के हुन्छ 0 हुन्छ, एक्सले गर्दैछ। त्यहाँबाट dpsi upon dx इक्वल्स टु साई आई बाई एच कट पिएक्स, यो चाहिँ हामीले इक्वेसन 7 लिन्छ। अन्त डिफ्रेन्सिएटिङ 7 विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ डी स्क्वेयर साई बाई डिएक्स स्क्वेयर इक्वल्स टु साई आई बाई एच कट पिएक्स dpsi upon dx पाउँछौँ। यो हामीले इक्वेसन 8 लिँदा हुन्छ र युजिङ 7 इन 8 गर्दाखेरि चाहिँ हामीले चाहिँ डी स्क्वेयर साई डिएक्स स्क्वेयर इक्वल्स टु आई बाई एच कट पिएक्स साई आई बाई एच कट पिएक्स पाउँछौँ। र यसो गर्दाखेरि चाहिँ यहाँनिर अझै मुनि फर्दर जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ इक्वेसन 8 मा चाहिँ dpsi upon dx त छ र त्यसको जग्गामा चाहिँ हामीले चाहिँ 7 को हालेको है। इक्वेसन dpsi upon dx को जग्गामा चाहिँ 7 को हाल्दाखेरि चाहिँ के पायौँ हामीले डी स्क्वेयर साई बाई डिएक्स स्क्वेयर इक्वल्स टु आई बाई एच कट पिएक्स साई आई बाई एच कट पिएक्स पाउँछ। अन्त इफ यु मल्टिप्लाई आई बाई एच कट बाई आई एन्ड डिभाइड बाई आई देन हामीले के पाउँछ डी स्क्वेयर साई बाई डिएक्स स्क्वेयर इक्वल्स टु आई स्क्वेयर बाई एच कट स्क्वेयर साई पिएक्स स्क्वेयर पाउँछौँ है। र हामीलाई थाहा छ आई स्क्वेयरको भ्याल्यु कति हो -1 भनेर। अन्त त्यही कारणले चाहिँ डी स्क्वेयर साई बाई डिएक्स स्क्वेयर इक्वल्स टु -1 बाई एच कट स्क्वेयर साई पिएक्स स्क्वेयर हुन्छ। र पिएक्स स्क्वेयर साई इक्वल्स टु यो पिएक्स स्क्वेयर साईको भ्याल्यु निकाल्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1 बाई एच कट स्क्वेयर डी स्क्वेयर साई बाई डिएक्स स्क्वेयर, त्यो चाहिँ 9 लिँदा हुन्छ हामीले इक्वेसन 9 लिँदा भयो। अन्त युजिङ 6 एन्ड 9 इन इक्वेसन 5 है। इक्वेसन 6 र इक्वेसन 9 चाहिँ हामीले चाहिँ 5 मा लाउनु पर्यो। इक्वेसन 9 मा हामीले पी स्क्वेयर एक्स पिएक्स स्क्वेयर साईको भ्याल्यु निकालेको छ र 6 मा हामीले ई साईको भ्याल्यु निकालेको छ र 5 मा त्यो हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्वेसन 5 मा हाल्दाखेरि चाहिँ आई बाई एच कट dpsi upon dt इक्वल्स टु 1/2m
ब्रैकेट ओपन h कट स्क्वायर बाई -1 d स्क्वायर साई बाई dx स्क्वायर प्लस v साई हुन्छ। अन्त यहाँनिर चाहिँ अब हामीले i बाई h कट dy अपन dt इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ यो 1 जुन चाहिँ छ 1/2m र भित्रको h कट स्क्वायर बाई -1 छ, यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माइनस h कट स्क्वायर बाई 2m हुन्छ। अन्त भित्र रहेको चाहिँ d स्क्वायर साई बाई dx स्क्वायर प्लस b साई हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ श्रोडिन्जर टाइम डिपेन्डेन्ट इक्वेसन। अन्त इन 3D डाइमेन्सनलमा चाहिँ के छ भन्दाखेरि चाहिँ सजिलै छ, i h कट dy अपन dt जुन चाहिँ इक्वल्स टु माइनस h कट स्क्वायर बाई 2m छ। अन्त माथि हामीले 1 डाइमेन्सनलमा कति पाएको थियो भन्दाखेरि चाहिँ d स्क्वायर साई बाई dx स्क्वायर मात्रै गरेको थियो 1 डाइमेन्सनलमा। अब 3 डाइमेन्सनलमा चाहिँ यसलाई 3 खेप गर्दाखेरि चाहिँ के गर्दा x y र z को द्वारा गर्दाखेरि चाहिँ d स्क्वायर साई बाई dx स्क्वायर प्लस d स्क्वायर साई बाई dy स्क्वायर प्लस d स्क्वायर साई बाई dz स्क्वायर हुन्छ। अन्त प्लस b साई हुन्छ। अन्त टेकिङ साई कमन, यो माथिकोबाट चाहिँ साई कमन लिँदाखेरि चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ i h कट dy अपन dt इक्वल्स टु माइनस h कट स्क्वायर बाई 2m र यो डेल स्क्वायर साई प्लस v साई पाउँछ। यो डेल स्क्वायर चाहिँ त्यो कमन लिएको छ हामीले के भन्दाखेरि चाहिँ d स्क्वायर बाई dx स्क्वायर d स्क्वायर बाई dy स्क्वायर d स्क्वायर बाई dz स्क्वायरलाई चाहिँ हामीले डेल स्क्वायरले रिप्रेजेन्ट गरेको छ यहाँ। अन्त i बाई h कट dy अपन dt इक्वल्स टु माइनस h स्क्वायर बाई 2m डेल स्क्वायर प्लस b साई, यहाँबाट पनि कमन लिँदाखेरि चाहिँ बाहिर निकालेको छ हामीले साई, र ई साई इक्वल्स टु साई एच हुन्छ। र यहाँनिर चाहिँ ई साई अपन साई एच चाहिँ के हो भन्दाखेरि चाहिँ यो ई चाहिँ जुन चाहिँ छ ई साईको भ्याल्यु हामीले आई बाई एच कट डी बाई डिटी माथि यहाँ चाहिँ कसरी ई साई अपन ई यो साई एचको चाहिँ म अलिकति बुझाउँछु। इन क्वान्टम फिजिक्स चाहिँ देयर इज ओन्ली वान अपरेटर नोन एज एजेन्ट भ्याल्यु है। सो इन प्लेस अफ आई एच कट डेल बाई डेल्टीको बारेमा चाहिँ अब जुन चाहिँ माथि छ हो त्यसको जग्गामा चाहिँ हामीले चाहिँ यदि ई हाल्यौँ भने है हामी के पाउँछौँ भन्दाखेरि चाहिँ ई साई पाउँछौँ र माइनस एच स्क्वायर बाई 2m डेल स्क्वायर प्लस v को जग्गामा चाहिँ हामीले h लिँदाखेरि चाहिँ साई h पाउँछौँ। र h चाहिँ के हो भन्दाखेरि चाहिँ हेमिल्टोनियन अपरेटर। अब टाइम इन्डिपेन्डेन्ट श्रोडिन्जर इक्वेसन, हामीले यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि पार्टिकल है को मास m कन्सिडर गर्नु पर्यो। अन्त मुभिङ विथ भेलोसिटी v गऱ्यो भने चाहिँ अलङ फेरि यो नि पोजिटिभ एक्स डिरेक्सनतिरै गर्नु पर्यो। र चाहिँ लेट p and e बी द मोमेन्टम एन्ड एनर्जी अफ द पार्टिकल रेस्पेक्टिभली है। सो वेन द पार्टिकल इज मुभिङ इट विल हेभ सम मोमेन्टम होइन। अन्त एज अ पार्टिकल हेज मास and it's moving with velocity v and it will have some energy। र अकर्डिङ टु डी ब्रोग्ली हाइपोथेसिस है। अब यो चाहिँ हामीले चाहिँ टाइम इन्डिपेन्डेन्ट चाहिँ श्रोडिन्जर टाइम डिपेन्डेन्टको चाहिँ म बुझेको छैन भने चाहिँ त्यति साह्रो क्लियर हुँदैन यो, किनकि त्यो बेसमा रिलेटेड छ। र अब अकर्डिङ टु डी ब्रोग्ली हाइपोथेसिस चाहिँ एभ्री मुभिङ पार्टिकल इज एसोसिएटेड विथ ए वेभ कल्ड म्याटर वेभ। अन्त एन्ड द वेभ फङ्सन डिस्क्राइब द बिहेभियर अफ वेभ एसोसिएटेड विथ मुभिङ पार्टिकल क्यान बी एक्सप्रेस एज साई एक्सटी इक्वल्स टु ए ई टु द पावर आई बाई एच कट पिएक्स माइनस इटी। अन्त यो
psi xt चाहिँ as we have described in time dependent. For simplicity we will write psi in place of psi xt. psi xt को जग्गामा हामीले psi फर सिम्प्लिसिटी चाहिँ psi लेखिदियो भने चाहिँ psi इक्वल्स टु a e to the power I by h cut px minus et हुन्छ. यो भयो इक्वेजन 1. We know that Schrodinger time dependent wave equation is given by I h cut d psi upon dt equals to I equals to minus h cut square by 2m curly square psi by curly square x square plus v psi. यो हाम्रो इक्वेजन 2 हुन्छ. श्रोडिन्जर वेभ इक्वेजन, श्रोडिन्जर टाइम डिपेन्डेन्ट वेभ इक्वेजन चाहिँ हाम्रो इक्वेजन 2 हुन्छ. र फ्रम द अबभ इक्वेजन वी निड टु 2 हुन्छ. र फ्रम अबभ इक्वेजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वी निड टु रिमुभ टी है, किनकि टाइम इन्डिपेन्डेन्ट हो र हामीले टी हटायो भने चाहिँ इन अर्डर टु मेक इट इन्डिपेन्डेन्ट. सो नाउ विल डु उयो के गर्छ भन्दाखेरि चाहिँ फर्स्ट वी निड टु टेक आउट द भ्याल्यु अफ डी साई अपन डिटी. त्यसको बादमा डी स्क्वायर साई बाई डिएक्स स्क्वायरको भ्याल्यु निकाल्नुपर्छ. बट आउट हियर चाहिँ देयर इज बिट डिफरेन्ट. सो द पोटेन्सियल एनर्जी इन सर्टेन टाइम इन्डिपेन्डेन्ट चाहिँ भी छ, जुन चाहिँ इट विल डिपेन्ड ओन्ली अन पोजिसन है, टाइममा डिपेन्ड चाहिँ हुँदैन. र अब so we will get the value of d psi upon dt by differentiating our equation 1 partially with respect to t गर्दाखेरि चाहिँ हामीले के पाउँछ भन्दाखेरि चाहिँ d psi upon dt equals to a e to the power I by h cut px minus et है. अन्त नाउ चाहिँ हामीले फेरि डेरिभेटिभ चलाउनु पर्यो. कुन चाहिँ भन्दाखेरि चाहिँ d by dx e to the power ax equals to e to the power ax dot a. यो डेरिभेटिभ चलाउँदाखेरि चाहिँ हामीले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ डी साई अपन डिटी इक्वल्स टु एई टु द पावर आई बाई एच कट पिएक्स माइनस इटी इन्टु आई बाई एच कट माइनस ई पाउँछ. अन्त एसआई इक्वल्स टु यो माथि जुन चाहिँ पाएको छ इक्वेजन हो त्यो चाहिँ ए टु द पावर ई होइन, एई टु द पावर माइनस होइन आई बाई एच कट px minus et को जग्गामा चाहिँ साई हाल्यो भने चाहिँ so we'll get d psi upon dt equals to minus I by h cut e psi पाउँछ. अन्त यो फेरि सो हामीले मल्टिप्लाई र डिभाइड गर्यो भने आई बाई एच कटलाई आईले हामीले के पाउँछ भन्दाखेरि चाहिँ डी साई अपन डिटी इक्वल्स टु माइनस आई इन्टु आई बाई आई एच कट ई साई पाउँछ. अन्त विच विल बी त्यो आई माइनस आई डट आई जुन चाहिँ छ हामीलाई याद छ आईको स्क्वायर -1 हो भनेर, र -1 त्यो माइनस अगाडि नै छ. सो त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ हुन्छ. सो इट विल बी डी साई अपन डिटी इक्वल्स टु 1 बाई आई एच कट ई साई. So E psi equals to I h cut d psi upon dt. हामीले यहाँ माथि जुन चाहिँ इक्वेसन छ त्यसमा चाहिँ E psi को भ्याल्यु निकाल्दाखेरि चाहिँ के हुने रहेछ I h cut d psi upon dt हुने रहेछ. यसलाई हामीले इक्वेसन 3 लिनु पर्यो. सो वी हेभ टेकन आउट द भ्याल्यु अफ E psi. अब लेट potential energy V of the particle depend only on the position and does not depend on time t. So in this case wave function psi xt can be written as हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ as in mathematical we have studied हैन about the method of separation of variable. यदि one function depends on two variables so that separation function को
को रेस्पेक्टमा प्रडक्टको फर्ममा लेख्नु सक्छ। सो त्यसो गर्दाखेरि चाहिँ साई एक्सटी हामीले के लेख्न सक्छ, साई एक्सटी इक्वल्स टु फाई एक्स इन्टु युटी। सो एक्सको कुनै अर्को फङ्सन लग्यौँ यो 5 अन्त t को u। So phi is the function of x variable and u is the function of t variable. So this function is called method of separation of variables. अन्त यदि psi xt चाहिँ एक्सप्रेस गर्नु सक्छ phi x ut को फर्ममा भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ psi इक्वल्स टु फाई इन्टु यु हुन्छ। यो हामीले इक्वेसन 4 लिँदा हुन्छ। अन्त हामीले त्यो इक्वेसन 4 लियो। अन्त अब डिफ्रेन्सिएटिङ इक्वेसन 4 विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि चाहिँ डिसाई अपन डिएक्स इक्वल्स टु यु कर्ली 5 कर्ली एक्स गर्दाखेरि चाहिँ युको डेरिभेटिभ हुँदैन, किनकि टी को फङ्सन हो र हामी टी को फङ्सन हुनुको कारणले चाहिँ युको डेरिभेटिभ हुँदैन र हामीले विथ रेस्पेक्ट टु टी गर्दैछ नि त। अन्त त्यही भएर चाहिँ नाउ डिफ्रेन्सिएटिङ अगेन विथ रेस्पेक्ट टु एक्स गर्नु पर्यो है। अब त्यो गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ कर्ली स्क्वायर साई बाई कर्ली एक्स स्क्वायर इक्वल्स टु यु कर्ली स्क्वायर 5 बाई कर्ली एक्स स्क्वायर पाउँछौँ। यो हामीले इक्वेसन 5 लिँदा हुन्छ। अन्त युजिङ 3 4 5 एन्ड 5 इन इक्वेसन 3 4 5 इन इक्वेसन 2 लिँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इक्वेसन 2 जुन चाहिँ छ श्रोडिन्जर टाइम डिपेन्डेन्ट वेभ इक्वेसन, हामीले त्यहाँनिर चाहिँ यो 3 मा हामीले के फाइन्ड गरेको थियो भन्दाखेरि चाहिँ इक्वेसन 2 मा इसाईको भ्याल्यु हाल्नु पर्यो। अन्त 4 को साईको भ्याल्यु हाल्नु पर्यो। अन्त 5 मा चाहिँ डे स्क्वायर कर्ली स्क्वायर साई बाई कर्ली एक्स स्क्वायरको भ्याल्यु हाल्नु पर्यो श्रोडिन्जर वेभ इक्वेसनमा, जुन चाहिँ इक्वेसन 2 छ। अन्त त्यसो गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ इसाई इक्वल्स टु माइनस एच स्क्वायर बाई 2m यु डेल कर्ली स्क्वायर 5 बाई कर्ली एक्स स्क्वायर प्लस v 5 u पाउँछौँ। अन्त आफ्टर द्याट वी विल पुट 5 u इन प्लेस अफ साई है, जुन चाहिँ 5 u छ हो त्यसको रिप्लेसमा चाहिँ हामीले साई गरिदियो भने ई 5 u इक्वल्स टु माइनस एच कट स्क्वायर बाई 2m अन्त यु कर्ली स्क्वायर 5 बाई कर्ली एक्स स्क्वायर प्लस v 5 u पाउँछौँ। अन्त डिभाइडिङ बोथ साइड बाई यु गर्दाखेरि चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ सो यु विल गेट एलिमिनेटेड फ्रम एभ्री इक्वेसन है। सो त्यसो गर्दाखेरि चाहिँ हामी के वी आर लेफ्ट विथ ई 5 इक्वल्स टु माइनस एच कट स्क्वायर बाई 2m कर्ली स्क्वायर 5 बाई कर्ली एक्स स्क्वायर प्लस v 5 हामी यति पाउँछौँ। अन्त एच कट स्क्वायर बाई 2m कर्ली स्क्वायर 5 बाई कर्ली एक्स स्क्वायर प्लस ई 5 माइनस v 5 इक्वल्स टु 0 पायौँ है। अन्त यति पाउँदाखेरि चाहिँ टेकिङ 5 कमन गर्दाखेरि चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ एच कट स्क्वायर बाई 2m कर्ली स्क्वायर 5 बाई कर्ली एक्स स्क्वायर प्लस ई माइनस v 5 इक्वल्स टु 0 पाउँछौँ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो इक्वेसन चाहिँ हाम्रो यो श्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट इक्वेसन हो।
र यसरी नै हामीले 3 डाइमेन्सनमा निकाल्न सक्छौँ। 3 डाइमेन्सनलको लागि सजिलै छ, a²/2m नै रहन्छ त्यो रहेपछि। अन्त जुन चाहिँ यो कर्ली स्क्वायर 5/कर्ली स्क्वायर x² छ त्यसलाई हामीले चाहिँ y र z सम्म अझै गऱ्यो भने चाहिँ है एड गर्दै, जस्तै कर्ली स्क्वायर 5/कर्ली x² प्लस कर्ली स्क्वायर 5/कर्ली y², कर्ली स्क्वायर 5/कर्ली z² गर्दाखेरि चाहिँ हामीले त्यसको बादमा चाहिँ यो 5 कमन लिनु पर्यो। अन्त 5 कमन लिँदाखेरि चाहिँ हाम्रो भित्र के लेफ्ट आउट हुन्छ भन्दाखेरि चाहिँ त्यो h²/2m कर्ली स्क्वायर बाई dx² प्लस कर्ली स्क्वायर बाई dy² प्लस कर्ली स्क्वायर बाई dz² हुन्छ भित्र। अन्त e माइनस b 5 हुन्छ इक्वल्स टु 0। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले यो जुन चाहिँ कर्ली स्क्वायर बाई dx² कर्ली स्क्वायर बाई dy² प्लस कर्ली स्क्वायर बाई dz² छ, हामीले त्यो कमन चाहिँ केले रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ h²/2m del स्क्वायर 5 प्लस e माइनस v 5 इक्वल्स टु 0 हुन्छ। यो भयो श्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट वेभ इक्वेसन इन 3D डाइमेन्सनल है। र अर्को एनर्जी इज इन भ्याल्यु अफ पार्टिकल इन वान डाइमेन्सनल इन्फाइनाइट वेल। अब यसको लागि चाहिँ फर द एप्लिकेसन अफ श्रोडिन्जर इक्वेसन टु ए पर्टिकुलर प्रब्लम चाहिँ द अप्रोप्रिएट भ्याल्यु अफ पोटेन्सियल एनर्जी V इज टु बी फाउन्ड आउट है यहाँनिर। अन्त अब उयो गर्दाखेरि चाहिँ हामीले यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ कन्सिडर अ फ्यु इलेक्ट्रोन मुभिङ प्यारलल टु एक्स एक्सिस विथ ए भेलोसिटी v है, हामीले यो कन्सिडर गऱ्यौँ। अन्त लेट m बी द मास अफ द इलेक्ट्रोन, अन्त e चाहिँ बी द टोटल मास अफ द इलेक्ट्रोन। अन्त लेट द इलेक्ट्रोन बी कन्फाइन्ड इन ए रिजन बिट्विन x इक्वल्स टु 0 एन्ड x इक्वल्स टु l भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ फर द सेक अफ सिम्प्लिसिटी चाहिँ वी सेल अज्युम द पोटेन्सियल v है विदिन द रिजन टु बी 0। अन्त यो v इक्वल्स टु 0 छ जुन चाहिँ देख्दैछ फिगरमा हो, त्यो चाहिँ हामीले 0 भनेर मान्नु पर्यो है त्यहाँनिर चाहिँ। अन्त त्यसको बादमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोटेन्सियल राइजेस इज सडन एन्ड भेरी हाई चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ बाहिर हुन्छ है। अन्त त्यो इलेक्ट्रोन चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यानट ओभरकम इट है त्यहाँनिर इलेक्ट्रोन। अन्त सच यो आइडलाइज्ड डिस्ट्रिब्युसन अफ पोटेन्सियल हेज बिन सोन यो फिगरमा चाहिँ। अन्त ड्यु टु सिमिलरिटी इन एपियरेन्स चाहिँ दिस पोटेन्सियल डिस्ट्रिब्युसन इज अफन कल स्क्वायर वेल पोटेन्सियल पनि भनिन्छ। अन्त सिन्स विदिन द वाल चाहिँ v इक्वल्स टु 0 छ, अन्त श्रोडिन्जर वेभ इक्वेसन फर पार्टिकल विदिन द एन्क्लोजर इज गिभन बाई केले दिन्छ भन्दाखेरि चाहिँ del स्क्वायर साई बाई del x² प्लस 8 पाई स्क्वायर m बाई h² इन्टु e 5 इक्वल्स टु 0। यो हामीले इक्वेसन 1 लियो। अन्त e चाहिँ यहाँनिर के हो भन्दाखेरि चाहिँ कन्सटेन्ट हो। अन्त सिन्स द इलेक्ट्रोन आर कन्फाइन्ड विदिन द रिजन है डिफाइन्ड बाई x इक्वल्स टु 0 एन्ड x इक्वल्स टु प्लस माइनस l। अन्त द वेभ लेन्थ अफ ए स्टेसनरी वेभ एसोसिएटेड विथ द इलेक्ट्रोन इज गिभन बाई ल्याम्डा इक्वल्स टु 2a/n ले दिन्छ। अन्त यो n चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर n चाहिँ के हो भन्दाखेरि चाहिँ n इज एनी इन्टिजर है 1 2 3 4 5 6 etc. The general equation of motion of a stationary wave is given by del square psi by del x² plus 4
pi square by lambda square psi equals to 0, or del square psi by del x square plus 4 pi square n by 2a square psi equals to 0, नभए अझै del square psi by del x square plus pi square n square by a square psi equals to 0. यहाँ हामीले इक्वेसन 2 लिनु पर्यो. अन्त comparing the coefficient of psi in equation 1 and 2, we get 8 pi square m by h square e equals to pi square n square a square पाउँछौं. और हामीले e कति पाउँछौं नभए n square h square by 8 ma square. यो हामीले इक्वेसन 3 लिन्छौं. अन्त इक्वेसन 3 ले चाहिँ के सो गर्छ भन्दाखेरि चाहिँ the energy of the electron varies as the square of the natural number n square and is thus restricted to a set of discrete value which are called the eigenvalue. अन्त के देखाउँछ भन्दाखेरि चाहिँ यहाँ इक्वेसन 3 ले भन्दाखेरि चाहिँ एउटा कुनै पनि इलेक्ट्रोनको एनर्जी चाहिँ भ्यारिज हुन्छ केमा भन्दाखेरि चाहिँ n स्क्वायर जति छ स्क्वायर n स्क्वायर माथि चाहिँ डिपेन्ड हुन्छ है. अन्त which are called the eigenvalue. अन्त and the corresponding value of psi चाहिँ के हो भन्दाखेरि चाहिँ एजेन फंक्सन हो. अन्त the natural number are called the quantum numbers है यहाँनेरि. सो फ्रम इक्वेसन 3 चाहिँ यो जुन चाहिँ e इक्वल्स टु n square h square by 8m a square चाहिँ मैले 3 भनेको है. अन्त यसलाई चाहिँ फेरि है यो एनर्जी जति निकालेको छ हामीले यो मुनिको सबभन्दा लास्टको, अन्त हो त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीलाई याद छ कि काइनेटिक एनर्जी अफ द इन्क्लोज इलेक्ट्रोन क्यान नट बी 0 है. अन्त किन भन्दाखेरि चाहिँ इन द्याट केस चाहिँ द वेभ फंक्सन साई पनि 0 हुन्छ सबै जग्गा यो इनसाइड द वेलको. अन्त इनसाइड द वल है. अन्त विच इम्प्लाइज द्याट नो पार्टिकल एक्जिस्ट इन द इन्क्लोजर. त्यही भएर यो काइनेटिक एनर्जी चाहिँ यो 0 हुनु सक्दैन. र अब समरीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ the system can take up certain discrete states and not all possible state है. कुनै पनि एउटा सिस्टमले चाहिँ कोही भिन्न भिन्दै स्टेटहरू लिन सक्छ तर डल्लै पोसिबल स्टेटहरू चाहिँ हुनु सक्दैन. अन्त द एनर्जी अफ द सिस्टम इज क्वान्टाइज. अन्त द काइनेटिक एनर्जी अफ द सिस्टम क्यान नेभर बी 0. मैले भनिहालेँ अघि किन 0 हुन सक्दैन भन्दाखेरि चाहिँ फेरि हल्का रिपिट गरिदिन्छु है. किन 0 हुन सक्दैन काइनेटिक एनर्जी भन्दाखेरि चाहिँ त्यो केसमा चाहिँ वेभ फंक्सन पनि जुन चाहिँ फाइ छ साई छ त्यो 0 हुन्छ जुनै पनि जग्गामा है एभ्रिवेयर इनसाइड द वल. अन्त त्यसले गर्दाखेरि चाहिँ which implies that no particle exists in the enclosure भनेर बुझिन्छ. त्यही भएर चाहिँ काइनेटिक एनर्जी कहिले पनि 0 हुँदैन.